बजाङी का खेल साली गई छ बजाङी का खेल साली गई छ बजाङी का खेल साली गई छ बजाङी का खेल खोजी गर्यो आफ्नै बिनाले खोजी गर्यो आफ्नै बिनाले खोजी सन्तला
तली ढुकु ढुक्या मेला बाटा तली ढुकु ढुक्या मेला ¡Gracias!
किनी दिनाले खुशी भई छ तन किनी दिनाले खुशी भई छ तन किनी दिनाले खुशी भई छ तन किनी दिनाले सल्लारे खम्तल कालाल पाटाना फुल्यो धुपी सल्लारे हल्ला रे
ताली ढुकु ढुक्या मेला बाट ताली ढुकु ढुक्या मेला बाट ताली ढुकु ढुक्या मेला बाट ताली ढुकु ढुक्या मेला साली गई छ कैलाली का खेला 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 खोजी गर्यो आफ्नै भिनाले खोजी गर्यो आफ्नै भिनाले खोजी गर्यो आफ्नै भिनाले खोजी गर्यो आफ्नै भिनाले खुसी भइछ सुनकिने दिनाले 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 सबैलाई मेरो न्यानो नमस्कारदेखि धेरै धेरै धन्यवाद। यो सुदूरपश्चिम मेलीहरूको संस्कृति हो यो कालजयी गीत। यो करिब करिब 20 वर्ष पहिले रेकर्ड गरिएको गीत हो। यसको आफ्नै मौलिकता छ। यो गीतमा साँबे साज चाहिँ डिक्रा भाउजूदेखि अहिलेका चाहिँ स्वरका धनी बहिनीहरू गौरी भट्ट, गौरी ओझा र हाम्रो नानु बिमला, यिनीहरूको सामनेमा अझै डिक्रा भाउजूसँग उहाँहरूले बस्न पाउनु र पटक मेरो प्यारो भाइ स्वरको धनी र अहिलेका अनुज मेरा अहिलेका भाइरल भएका चाहिँ मेरा स्रष्टाहरू जो युवा स्रष्टाहरू छन् तिनीहरूसँग हामी बुढाले पनि जुन यो गीतमा सँगै गाउन पाउँदा म आफैमा साँच्चिकै हृदयदेखि खुसी छु र उहाँहरू सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। अर्को कुरो जो यो टिम पाएको छु आजको जुन यो रेकर्डिङ गर्नेदेखि लिएर म्युजिसियन मेरा आदरणीय मित्रहरूलाई पाएको छु साथै आफ्नो काम थाती राखेर पनि जुन हौसला बढाउन हाम्रा गार्जियनको रूपमा अभिभावकको रूपमा यहाँ बस्नुभएको छ उहाँहरू सबैलाई म हृदयदेखि धन्यवाद र एकदमै ऋणी छु जस्तो लाग्छ मलाई। उहाँहरूप्रति धेरै धेरै धन्यवाद। उहाँको लागि एकचोटि ताली बजाइदिन अनुरोध गर्दछ। त कटक यो हामीहरूको दाइ भाइसँगै हुँदा छोरा जन्मेको छैटी जो छैटी खेल्लाहन् त्यो छैटको बेला यसलाई ढुस्को भन्छ। ढुस्कोमा चाहिँ रातभरि अब चाहिँ छैट खेल्ने चाहिँ छोरोको चाहिँ भयो त्यो खुसियालीमा चाहिँ रमाइलो गर्दाखेरि यिनी बुढापाका महिला पुरुषहरूसँगै बसेर यो रमाउँदै त्यो ठट्यौली गीत साली चाहिँ कहीँ खेल्न गई त्यसलाई चाहिँ भिनाले चाहिँ छोपेर ल्यायो त्यत्तिकै छोपेर आउँदैन थियो उसले भुल्यायो के चिज लिएर खुसी हुन्छ त्यसरी चाहिँ फर्काएर ल्यायो भन्ने सन्दर्भ जोडेर रातभरि खुसी मनाउँदै यो खेल खेलिने हो जस्तो लाग्यो। हाम्रो पुरानो जुन संस्कृति हो लगभग त्यो संस्कृति अहिले पनि छोरा जन्मिँदा खुसियाली मनाउने छैटी खेल्ने यस्तो किसिमको प्रचलन अझ पनि कायमै छ र अझ एउटा खुसीको कुरो के छ भने पहिला छोरा भएपछि मात्रै एउटा खुसियाली मनाउने प्रचलन थियो अहिले कतिपय ठाउँहरूमा छोरी भए पनि खुसी आउने प्रचलन आइरहेको छ यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यो कुरा अहिले सम्झँदाखेरि पुरानो याद आयो खोडपे बझाङका बाट गाडी चलिजान्छ नगर पुराना कुरा मुटु जलिजान्छ भन्ने मैले गीत पनि बनाएको थिएँ त्यसैले यो कुरा सम्झँदा मलाई पुरानो याद आयो। मैले 2052 सालमा क्षेत्रीय प्रसारण केन्द्र दिपायल रेडियोबाट यो एउटा सम्मेलनबाट सुरुवाती मैले अवसर पाएको छु हाम्रो प्रमुख स्रष्टा हाम्रो नयनजार रेग्मीज्यूबाट विशेष सल्लाह लिएर मैले विभिन्न कार्यक्रममा भाग लिँदै म यो क्षेत्रमा आइपुगेको हुँ
र त्यसपछि अहिले मलाई याद आयो कि उहाँ चाहिँ पुरानो श्रष्टा उहाँकै जुन एउटा सन्देश उहाँको प्रेरणा पाएर नै मैले यो क्षेत्रमा पुगेको कुरा अवगत गराउँदै मलाई पुरानो याद आयो अहिले उहाँका जुन संरचना थिए ती संरचना लाखौँ संरचनामध्ये यो पनि मैले सुनेको थिएँ यो रेकर्ड गर्ने बेला लगभग म अहिले 20 वर्ष भइसक्यो त्यसपछि मात्रै हाम्रो भेट भएको छ अब यो कुरा याद गर्दा पहिला म सानै थिएँ जन्मने बेलामा पछि पछि ठुलो हुँदै गएँ र अझ बुढो हुने भन्ने डर छ तर पनि वाङमरिचा सके पनि खल्टीमा बासै छ जहाँसम्म प्राणी बाँचे उहाँसम्म आशै छ यहाँहरूसँग बसेर गीत गाउनु भन्दा धेरै खुसी लागेको छ यो अवसर मिल्यो धन्यवाद त कटक भाइ यो अवसर जुडाउने हामी आउन सक्ने स्थिति थिएन म त करिब करिब सेलाइसकेको अवस्था हो अब भयो मेरा चाहिँ जति पनि चाहिँ छन् तिनी राखेका सम्पत्तिहरू यहाँदेखि प्रत्येक कलाकारहरूलाई जगाउँदै जुन हामीहरूलाई पनि यो गर्नुपर्छ है दादा भनेर दाई भनेर जुन हामीलाई यहाँसम्म अहिलेको यो स्थितिमा पुगाउने पदम भाइलाई पदम बुढा भाइलाई अथवा उहाँको यो चाहिँ जुन संस्था छ अथवा उहाँको जुन धारणा छ उहाँले हामी कलाकारलाई तपाईँहरू बुढो भइसकेपछि के गर्नुहुन्छ छोराछोरी चाहिँ मात्रै तपाईँहरूलाई पाल्दैन तपाईँहरूको सम्पत्तिलाई बचाइराख्नुहोस् यसबाट भोलि केही नभए पनि तपाईँहरूलाई केही खा केही नभए पनि चिया खानसम्म पैसा आउन सक्छ है जुन उहाँले एउटा प्रेरणा दियो हृदयदेखि धन्यवाद साँच्चैकै चाहिँ किथ्या दाई उनको सारङ्गी नबज्नसम्म चाहिँ गीत बज्दैन थियो मैले उहाँलाई एकचोटि सबैले उहाँको लागि चाहिँ ताली बजाइदिनु साधारण गरेँ अनि यसमा पुरा दौडधुप गरेर हामीलाई साथ दिने हाम्रो अनुज भाइ केशव बुढालाई पनि सबैले ताली बजाइदिनु भनेर साधारण अनुरोध गर्दछु गीत त मैले धेरै गाएँ पहिला पनि आमा बुवाको हाम्रो परम्परादेखि हाम्रा जिजुबाजा दिनदेखि हाम्रो गाउने नाच्ने चलन हो त्यही पनि अब यसरी गाउनु पाउँला यसरी रेडियोमा गाउँला यसरी यो एल्बम बनाउँला यसरी अब गाउँला भन्ने मलाई त्यसो थाहा थिएन केही पनि उहाँले हाम्रा नरेन्द्र राज रेग्मीले भित्रको स्वर राम्रै छ त्यसलाई अगाडि ल्याउनु पर्यो भनेर मेरो एल्बम सुरु त्यहीँबाट मेरो यो देउडा संस्कृति सुरु भयो बसिद्यालयबाट पहिला हामीले काठमाडौँ नआएर त्यहीँ इन्डिया पलियामा हामीले रेकर्ड गरे यो बसिद्यालो त्यति बेला अब देशीलाई अब थाहा हुँदैन कस्तो डेउडा हो के हो भन्ने थाहा छैन त्यति त्यही पनि हामीले डेउडा त्यहाँ रेकर्ड गरेर बसिबियालाबाट हाम्रो सुरु भयो हाम्रो नरेन्द्र राजमी रेग्मी सरले मलाई एकदमै यो संस्कृति डेउडामा अगाडि ल्याउनु भयो मलाई एकदमै मेरो हृदयदेखि धन्यवाद साह्रै मलाई यो हृदयभन्दा त एकदमै साह्रै उहाँलाई धन्यवाद टक्र्याउन चाहन्छु मलाई जस्तै कि सरले भने जस्तै बिचमा म हराएँ बिचमा हाम्रो गीत पनि हरायो देउडा पनि हरायो म पनि हराएँ हाम्रो रेग्मी सर पनि हरायो त्यही पनि रेग्मी सर त कतै कतै भेटिनुहुन्थ्यो म मात्रै लुकेँ धेरै लुकेँ म धेरै 14-15 वर्ष जति म मैले गीत गाउनु पनि छोडेँ अब यो क्यासेटको जमाना हट्या दिनदेखि मेरो गीत हरायो मरिगै भनेर पुरा हल्ला पनि मारियो भन्ने यसको डागो राम्रो हुँदाखेरि यसले माऱ्यो भन्नेको कोही केही भयो मरे भन्ने कोही केही भयो भने त्यसरी मैले मेरो हल्ला चल्यो बिचमा त्यहाँबाट अझै मेरो अन्त छँदै रहेछ भन्ने हल्ला चल्यो त्यहाँबाट अहिले अब मेरो पदम भाइलाई एकदमै उहाँलाई पनि हृदयदेखि धन्यवाद पक्र्याउन चाहन्छु उहाँले पनि मलाई अहिले यो डिक्रा दिदीको डेउडालाई अगाडि ल्याउनु पऱ्यो अब एकदमै पुरानो डेउडालाई अगाडि ल्याएर अब हजुरको सामान्यमा मैले यसरी गीत गाउनु पाउँदा सबैको सामान्यमा मैले यसरी गीत गाउनु पाउँदा अहिले केही अब वर्ष आधा भइसक्यो मैले यसरी गीत गाउनु पाउँदा एकदमै मलाई हजुरका कृपाले मलाई एकदमै मलाई खुसी लाग्यो मेरो डेउडालाई हाम्रो डेउडा संस्कृतिलाई अहिलेको नयाँ भाइ बहिनीलाई पनि म के भन्न चाहन्छु भने अहिलेको नयाँ डेउडा गाउँछन् गाउँदा त तर यो डेउडालाई अलिकता मोडेर अलि बिगार्न नखोजौँ नबिगाडौँ हाम्रो डेउडा संस्कृति भनेको हाम्रो पश्चिमको चिनारी हो त्यही संस्कृतिलाई डेउडालाई नबिगाडेर यो हाम्रो पुरानो टिक्रा दिदी रेग्मी सर हामी पुराना पुरानाका
देउडालाई नबिर्सेर हाम्रो त्यही देउडालाई सुरुवात पछि हाम्रो जिजुबाजेका छोराछोरीका दिनसम्म पनि यो देउडा नछुटोस्। साली गई छ बजाङी का खेला, साली गई छ बजाङी का खेला।